आजको भिडियो चाहिँ माल्टामा कतिसम्म कमाउन सकिन्छ भन्ने विषयमा फेरि पनि आज म तपाईँलाई स्पष्टसँग चाहिँ बुझाउने कोसिस गर्छु। किनभने मैले फेसबुक पेज खोलेर हेरेको थिएँ, त्यहाँनिर चाहिँ धेरैजनाले पनि भन्नुभएको थियो, कतिजनाले चाहिँ बुझ्नु भएको छैन माल्टामा कस्तो काम खाँदाखेरि अथवा कति चाहिँ कमाउन सकिन्छ। धेरै जसो डेलिभरी बोयको धेरैजनाले भन्नुभएको छ। मैले यसको विषयमा अगाडि पनि भिडियो बनाएको थिएँ र आज पनि तपाईँलाई चाहिँ स्पष्ट गराउन चाहन्छु। कुन काम गर्दाखेरि चाहिँ जस्तै क्याटेगोरीको हिसाबमा तपाईँलाई एक एक कामको विषयमा जस्तै सेक्रेटरीको भयो, तपाईँको हाउसकिपिङको भयो, अथवा क्लिनरको भयो, तपाईँको वेटरको भयो, त्यस पछाडि लगेर तपाईँको चाहिँ सेफको भयो, यी एक एक विषयमा चाहिँ म तपाईँलाई एक एकको सबै बताउन नसकुँला, तर अलमोस्ट जुन चाहिँ एउटै क्याटेगोरीको चाहिँ यसमा चाहिँ यस्तो है भनेर चाहिँ म तपाईँलाई आजलाई चाहिँ यो अनुसारको भिडियो चाहिँ बनाउन गइरहेको छु। सो गाइज सबैजनालाई दर्शक नमस्ते, फेरि पनि वेलकम गरेँ 27 प्रकाशको युट्युब च्यानलमा। र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज हौसला बढाउनको लागि भयो भने सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। र तपाईँको जिज्ञासा चाहिँ यदि तपाईँलाई कुनै क्वेसन सोध्नु छ भने चाहिँ प्लिज तपाईँले सोधेको क्वेसनको 2-4 भिडियोमा तपाईँले कमेन्ट गर्नुभएको छ, क्वेसन सोध्नु भएको छ, तर तपाईँको त्यो क्वेसनको एन्सर दिन भने नरिसाइदिनु होला। सबैजनाको लगभग 100-150 जनाले चाहिँ क्वेसन सोध्नु भएको हुन्छ। सबैजनाको 150, तपाईँ आफै विचार गर्नुहोस् त, 150 जनाको क्वेसनको यदि मैले एन्सर दिन थालेँ भने लगभग 5-6 घन्टाभन्दा माथिको भिडियो बन्छ। सो त्यसले गर्दाखेरि चाहिँ म त्यत्रो सबैको पर्छ पर्दैन, जतिजनाको पर्छ त्यसैमा पनि तपाईँको पनि जिज्ञासा हुनसक्छ। उहाँले नै सोध्नु भएको, तपाईँले नै सोध्नु भएको एन्सर आएन भनेर नरिसाइदिनु होला। यदि तपाईँले नै सोधे जस्तोको पनि आउन सक्छ। र आजको विषय भनेको चाहिँ हामीले सिजनमा माल्टामा त्यो काम गऱ्यौँ र यति घन्टा काम गऱ्यौँ भने कतिसम्म कमाउन सक्ने रहेछौँ। र अफ सिजनमा, किनभने मैले अफ सिजन पनि झेलिसकेँ, अफ सिजनमा पनि मैले काम गरिसकेँ र सिजनमा पनि काम गरिसकेँ। यो दुइटै अनुभव चाहिँ मलाई छ। अब पहिला मलाई सिजनको अनुभव थिएन, अफ सिजनको मात्र अनुभव थियो भने अब मलाई सिजनको पनि अनुभव भइसकेको छ। र मैले भन्न सक्छु कि सिजनमा पनि यो मैले देखेको पनि छु, सिजनमा पनि यति कमाइ हुँदो रहेछ र अफ सिजनमा पनि यति कमाइ हुँदो रहेछ भनेर अब चाहिँ म भन्न सक्ने भएँ। अफ सिजनमा यति कमाइ हुँदो रहेछ, सिजनमा यति। अरूको मैले अरूको हेरिरहनु परेन। अब मेरो आफ्नै उसले पनि र मैले देखेअनुसार साथीभाइले आफ्नै रुममा साथीभाइले कमाएको हिसाबले पनि मैले भन्न सक्ने भएँ। सो आज चाहिँ म तपाईँलाई यही विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। अलिकति लामो हुनसक्छ, ध्यान दिएर हेरिदिनु होला। यदि तपाईँ माल्टा आउँदै हुनुहुन्छ अथवा आउन चाहनु भएको छ र कमाइको विषयमा तपाईँले यदि बुझ्न चाहनु भएको छ भने चाहिँ तपाईँले यो भिडियो एकदमै काम लाग्न सक्छ। र मन पर्यो भने लाइक सेयर भनेको त आफ्नो ठाउँमा छँदैछ, नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ। म कुनै प्रोफेसनल युट्युबर पनि होइन र युट्युबबाट लाखौँ रुपियाँ कमाएर खाने पनि होइन। सो गाइज अब चाहिँ म गएँ तपाईँलाई कुन काम गर्दाखेरि कति कमाइ हुन्छ र सिजनमा त्यही काम गर्दा र त्यति नै घन्टा पाउनुभयो भने कति कमाइ हुन्छ भन्ने विषयतिर लागेँ। र तपाईँको यहाँको चाहिँ तपाईँको मिनिमम सेलेरी भनेको चाहिँ एउटा नर्मल क्याटेगोरी जुन चाहिँ क्लिनर अथवा डिसवासर र हाउसकिपिङको नर्मल सेलेरी जुन सप्लाईबाटको चाहिँ छ, नर्मल सेलेरी भनेको तपाईँको चाहिँ 792 रुपियाँ बेसिक छ। तपाईँको चाहिँ नर्मल बेसिक भनेको चाहिँ माल्टामा सप्लाईबाटको कुरा गर्दैछु। र तपाईँ यदि डाइरेक्ट होटेल हुँदै हुनुहुन्छ भने, तपाईँ डाइरेक्ट कम्पनीमा हुनुहुन्छ, होटेल हुँदै डाइरेक्ट हुनुहुन्छ भने तपाईँको नर्मल क्लिनरको बेसिक भनेको तपाईँको 830 देखि लगेर तपाईँको माथि नै हुनसक्छ, अथवा 900 सम्म तपाईँको कसैले 5ले पे गर्न सक्छ भने कसैले 5.5ले पे गर्न सक्छ, कम्पनी अनुसार हुन्छ। सो नर्मल तपाईँको बेसिक, न्यूनतम तपाईँको बेसिक भनेको चाहिँ 792 रुपियाँ हो। र अब गएँ तपाईँले 792 रुपियाँले फेरि झट्ट 792 भन्दैमा तपाईँले फेरि सोच्नु होला, सोचिसक्नु पनि भयो होला। 792 भन्छ यो प्रकाशले, 792 अथवा 800 रुपियाँकै हिसाब गऱ्यौँ है त। 792 भन्दा अलिकति यताउता हुनसक्छ। 800 रुपियाँले के गर्ने त, 300-400 त खर्च आउँछ अरे भनेर सुन्नु पनि भएको होला। एक्ज्याक्टली तपाईँले 800 रुपियाँले के गर्ने त, 400 रुपियाँ 300-400 रुपियाँ तपाईँको खर्च आउँछ। अलिकति राम्रो रुममा बस्नुभयो, डिस्टर्ब नहुने खालको रुममा बस्नुभयो, मान्छेहरू थोरै भएको सेयरिङ रुममा बस्नुभयो भने तपाईँको 300-400 रुपियाँ खर्च आउँछ। अनि 400 रुपियाँ कमाएर हामीले के गर्ने, त्यसमा पनि ट्याक्स तिर्नुपर्ने होला। म नै अहिले ट्याक्स तपाईँको अब कमाइ अनुसारको ट्याक्स तिर्नुपर्छ। म पनि नेपालको 50-60 हजार रुपियाँ ट्याक्स तिर्छु, अथवा यहाँको 350, 400, 500 रुपियाँसम्म ट्याक्स तिर्नुपर्छ महिनाको मैले कमाइबाट। सो त्यस्तै अब एउटा नर्मल जुन क्लिनर, डिसवासर अनि तपाईँको वेटरमा जाउँ। तपाईँलाई घन्टाको 5 रुपियाँले पे गरेको छ भने यहाँ घन्टाको हिसाबले हुन्छ। अब घन्टाको तपाईँको बेसिक त 800 रुपियाँ छ, तर पनि तपाईँलाई 800 रुपियाँ नै आउँछ भनेर हामीले नसोचौँ है त, कसैले पनि नसोचौँ।
तपाईले जति काम गर्नुभएको छ त्यो अनुसारको तपाईले पैसा पाउनुहुन्छ। अब तपाईको बेसिक 800 भए पनि तपाईको पर विकको 40 एक हप्ताको 40 घण्टामा कन्ट्र्याक्ट साइन गर्नुभएको छ अथवा त्यति बुझ्नु भएको छ भने अब हेर्नुहोस् म तपाईलाई भन्छु, एक हप्तामा 7 दिन हुन्छ। 7 दिनमा तपाईले काम 6 दिन पाउनुभयो। त्यो कम्पनी बिजी छ, त्यो होटल बिजी छ भने तपाईले 6 दिन काम पाउनुभयो र 6 दिनमा तपाईले दिनको 10 घण्टा मात्र पाउनुभयो अथवा 8 घण्टा मात्र पाउनुभयो भने 8 6 का 48 भयो, 48 घण्टा भयो। सो 48 घण्टामा अब 6 दिन काम गर्नुभयो, 48 8 घण्टा मात्र पाउनुभयो भने 48 घण्टा भयो। सो 48 घण्टामा तपाईको यहाँको सरकारको नियम चाहिँ आधी घण्टा, तपाईले 8 घण्टा काम गर्दाखेरि आधी घण्टा चाहिँ सरकारको नियम छ खानाको लागि छुट्टै, त्यो चाहिँ कम्पनीले पैसा पे गर्दैन, कुनै पनि कम्पनीले पे गर्दैन। र तपाईको अब 6 दिनको आधा घण्टा काट्दाखेरि पनि 3 घण्टा काट्यो भनेपछि 48 घण्टामा 3 घण्टा काट्यो भने 45 घण्टा तपाईको पेमा गयो। अथवा 45 घण्टा चाहिँ उसले 5 रुपैयाँले पे गरेको छ भने तपाईको 45 घण्टाको हिसाबले गर्दा 45 घण्टा तपाईले पर विक काम गर्नुभयो भनेपछि तपाईले अब 50 घण्टा पाउनुभयो भने तपाईको 4 हप्ता, महिनामा 4 हप्ता भयो, 4 हप्तामा 50 पाउनु भने 200 घण्टा तपाईले काम गर्नुभयो। 200 घण्टामा तपाईको अझ 2 दिन एक्स्ट्रा हुन्छ, 7 चौको 28 हुन्छ भने 2 दिन एक्स्ट्रा हुन्छ। 2 दिन एक्स्ट्राले तपाईको खाने अथवा आधी घण्टा त्यहाँनेरि कटौती भयो भने पनि तपाईले 200 घण्टा 200 घण्टा तपाईले काम गर्नुभयो। 200 घण्टा तपाईले काम गरिसकेपछि तपाईको बेसिक आवर भनेको 173 चाहिँ 173 घण्टा चाहिँ तपाईको बेसिक हुन्छ। अब 173 तपाईको बेसिकमा छुटिन्छ, तपाईको बेसिक पैसामा छुटिन्छ। यदि तपाईले 173 घण्टा भन्दा मुनि अथवा 150 घण्टा मात्र गर्नुभएको छ भने तपाईलाई 5 को हिसाबले गरेर 150 × 5 गरेर त्यसरी पैसा पे गरिन्छ। र यदि तपाईले 173 घण्टा भन्दा माथि गर्नुभएको छ भने 173 घण्टा चाहिँ साइड लाग्छ बेसिकको लागि। 800 रुपैयाँ तपाईको बेसिक छ भने 173 घण्टाको 800 रुपैयाँ बेसिक भयो। अनि तपाईको त्यसपछि उता रहेको कति रहन्छ, उता रहेको चाहिँ तपाईको जस्तै 27 घण्टा रहन्छ। सो 27 घण्टा चाहिँ तपाईको चाहिँ ओभर टाइममा कन्भर्ट हुन्छ। जस्तै हामीले चाहिँ दुबईमा चाहिँ 12 घण्टा ड्युटी गर्यौं भने हाम्रो 9 घण्टा ड्युटी छ भने 3 घण्टा हामीले त्यो दिन ओभर टाइम जोड्छौं नि, त्यस्तो हुँदैन। तपाईको चाहिँ 173 घण्टा पुरा भइसकेपछि अनि उता ओभर टाइम सुरु हुन्छ तपाईको। अनि तपाईको 27 घण्टा ओभर टाइमको अब 5 ले पे गरेको छ भने ओभर टाइम 7.5 ले पे गर्छ। सो तपाईको 1.5 गुणाको ओभर टाइम हुन्छ यहाँ माल्टाको सिस्टम। सो तपाईको 7.5 ले पे गर्छ। 7.5 ले तपाईले हिसाब गर्नुभयो भने 27 घण्टाको कति हुन्छ त्यति पैसा तपाईले पाउनुहुन्छ। अब त्यति 200 घण्टा गर्नुभयो भने आफ्नो बेसिक र त्यो गरेर तपाईको ल मानिदिउँ 1100 रुपैयाँ तपाईको सेलेरी आयो, 1100 अथवा 1200 रुपैयाँ तपाईको आयो। सो 1200 रुपैयाँ तपाईको आयो भने त्यसमा तपाईको 150 देखि लगेर 150 रुपैयाँ त मिनिमम हो। सो 150 रुपैयाँ तपाईले ट्याक्स तिर्नुभयो भने पनि 200 नै तिर्नुभयो भने तपाईले 1000 रुपैयाँ तपाईको हातमा आयो, 1000 रुपैयाँ तपाईले कमाउनु भयो। त्यति काम गर्दा है, त्यति काम गर्दाखेरि चाहिँ 1000 रुपैयाँ तपाईले कमाउनु भयो। जुन क्लिनर, डिसवासर, वेटरको कुरा गर्दैछु जसलाई चाहिँ 5 रुपैयाँले पे गरिन्छ, घण्टाको 5 रुपैयाँले पे गरिन्छ भने हो त्यसको बारेमा कुरा गर्दैछु म। अब सेफको बारेमा, सेक्युरिटीको बारेमा, सेक्युरिटी पनि त्यही हो, 5.5 ले नै पे गर्ने हो। सेक्युरिटीको बारे पनि 5.5 ले नै हो। अनि डेलिभरी बोयको जुन फुड डेलिभरी गर्नेको उहाँहरुको पनि त्यही हो, उहाँहरुको टार्गेट हुन्छ। सो उहाँहरुले 1000-1200 रुपैयाँ कमाउनलाई पनि टार्गेट हुन्छ, एउटा टार्गेट हुन्छ। सो यो विषयमा अहिले जान्छु र यति हो। तपाईले त्यति घण्टा काम गर्दाखेरि चाहिँ त्यति हो। अब तपाईले दिनको 12 घण्टा काम गर्नुभयो भने तपाईले दिनको 12 घण्टा 6 दिन काम गर्नुभयो भने 72 घण्टा भयो हप्ताको। अब त्यही हिसाबले गर्नुहोस्, त्यसरी नै हो कमाउने भनेको, त्यसरी हो। यो चाहिँ सिजनमा पाउने हो। फेरि सिजनमा तपाईले 12 घण्टा पाउने हो अथवा 14 घण्टा पाउने हो अथवा पार्ट टाइम पाउने हो। सिजनमा 6 महिना चाहिँ तपाईले पाउने हो, 6 महिना अथवा 7 महिना। अब 5 महिना भनेको चाहिँ के हो भन्दाखेरि 5 महिना चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब अफ सिजनमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कम्पनी होटल चल्दिदैन, टुरिस्टहरु आउँदैन, रेस्टुरेन्ट चल्दिदैन, टुरिस्टहरु आउँदैन भने तपाईले तपाईको बेसिक आवर 40 घण्टा हो। सो 40 घण्टामा उले 40 घण्टा पनि दिन नसक्ने अवस्था आउँदो रहेछ। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईलाई यदि 3 दिन ड्युटी दियो भने 8-8 घण्टाको हिसाबले 8 3 24 घण्टा दियो भने तपाईको उता रह्यो 16 घण्टा बेसिक पुरा हुनको लागि। सो 16 घण्टा 2 दिनको चाहिँ तपाईको चाहिँ
जुन लिभ हुन्छ तपाईँको घर जाने लिभ पैसा दिने, घर जाँदाखेरि 1 महिनाको लिभ हुन्छ, वर्ष दिन गर्दाखेरि 28 दिनको बन्छ, त्यस्तै 26 दिनको 28 दिनको बन्छ, त्यहाँबाट अनि काटेर तपाईँलाई बेसिक आवर पुरा गरेर दिने रहेछ। त्यो रहेछ म्याक्सिमम कम्पनीले त्यसरी। धेरै अफ सिजनमा धेरै थोरै कम्पनीमा मात्र चल्ने छन् फुल तपाईँलाई बेसिक दिने भनेको, अथवा 100% हिसाब पर्सेन्टेजको हिसाबमा गर्दाखेरि 100मा तपाईँको लगभग 65 कम्पनीहरू चाहिँ कमै चल्ने र 35% कम्पनीहरू चाहिँ तपाईँलाई बेसिक दिने खालका कम्पनीहरू रहे माल्टामा। सो नर्मली तपाईँको चाहिँ नर्मली क्याटेगोरी जुन हाउसकिपिङ भयो, क्लिनरको भयो, यस्तै नर्मलीको तपाईँले बुझ्नुहोस् है। जस्तै डिसवासरहरूको भयो, त्यस पछाडि वेटरको पनि यसैमा जोडिदिउँ, सेक्रेटरीको पनि तपाईँको यसैमा जोडिदिउँ, किनभने सेक्रेटरीको पे पनि 5.5 देखि स्टार्टिङ हो, र सेक्रेटरी त्यस पछाडि डेलिभरी बोयको पनि यसैमा जोडिदिउँ। यी भनेका तपाईँको नर्मली क्याटेगोरीको भयो। जस्तै किचन हेल्परको पनि यसैमा जोडिदिउँ। यी भनेको तपाईँको चाहिँ 5, 5.5, 6 रुपियाँ घन्टाले पे गर्ने भयो। जस्तै तपाईँको वेटरको 6 रुपियाँ घन्टाले भयो, 6.25ले भयो। यिनीहरू भनेको नर्मली यो चाहिँ तपाईँको 6.25, 5 देखि लगेर 6.25, 6.5 सम्म जोड्ने घन्टाको हिसाबले जोड्ने क्याटेगोरीका कामहरूका लागि चाहिँ यति कमाइ हुँदो रहेछ भन्ने भयो। अब जस्तै अलिकति हाई लेभल अब हाई लेभल भयो, जस्तै सुपरभाइजर भयो, लिडरसिप लिडरहरू भयो, त्यस पछाडि सेफ भयो, अनि त्यस पछाडि लगेर अब हाउसकिपिङ इन्चार्जहरू भयो, अलिकति हाई लेभलका, जस्तै अलिकति धेरै जस्तै 7 भन्दा माथि पे गर्ने भयो। अब सेपमा तपाईँको न्यूनतम कम्पनी यदि तपाईँ सप्लाईबाट हुनुहुन्छ भने तपाईँलाई सेपमा पनि 5.5ले नै पे गर्छ, र तपाईँ यदि डाइरेक्ट कम्पनीमा हुनुहुन्छ नि तपाईँको कमी यहाँ चाहिँ कमी 3, कमी 2 हुँदैन, डाइरेक्ट कमी 1बाट हुन्छ। सो कमी 1को चाहिँ तपाईँको चाहिँ 6.25ले पे गर्छ। यदि डाइरेक्ट कम्पनीमा पर्नुभयो भने 6 देखि लगेर अलिक राम्रो कम्पनीले 6.25ले पे गर्छ भने नराम्रो कम्पनीले 6ले पे गर्छ। सो यो क्याटेगोरीको अब जुन चाहिँ 6 भन्दा 8 सम्म पे गर्ने कामहरू भए यी भए, जस्तै सेफको काम भयो, अनि सिप लिडरहरू भयो, सुपरभाइजरहरू भयो, यस्ता खालका चाहिँ तपाईँको। अनि त्यस पछाडि जुन ट्याक्सी ड्राइभरहरूको भनेको अलग्गै पार्ट छ, तिनीहरूको भनेको फेरि उनीहरूको भनेको पनि टार्गेटै हुन्छ। बोल्डको ट्याक्सी ड्राइभरहरू भनेको सबै टार्गेटै हो। र अब सेफले कति कमाउने भन्दाखेरि चाहिँ अब यो पनि तपाईँको चाहिँ पोजिसन अनुसारको कमाइ हुन्छ, र जति धेरै पोजिसन तपाईँको एकछिनको लागि सिडिपीको तपाईँको बेसिक चाहिँ उसको पर आवरको 10 रुपियाँ छ भने उसले ट्याक्स पनि त्यही अनुसारको तिर्नु परेको हुन्छ। यदि तपाईँले 2500 रुपियाँ महिनाको कमाउनु भएको छ भने 2500 रुपियाँ महिनाको कमाउनु भएको छ भने तपाईँको ट्याक्स 500-600 रुपियाँ काटेर तपाईँसँग हातमा 1800-1900 रुपियाँ मात्र आउँछ। त्यति धेरै नै ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यही अनुसारको हुन्छ। र अब यदि तपाईँले 7 रुपियाँले नै कमाउनु भएको छ, सेपमा आउँदै हुनुहुन्छ, तपाईँ 7 रुपियाँले तपाईँको घन्टाको 7 रुपियाँ छ भने, अथवा तपाईँको वर्षको 14,000 रुपियाँ छ भने, अब तपाईँले वर्षको 14,000 छ भने मतलब वर्षको 14,000 भएपछि तपाईँको बेसिक आवर लगभग बेसिक पैसा भनेको 1200 भयो। महिनाको 1200 समथिङ कति हुन्छ, 11-12 रुपियाँ कति हुन्छ। सो त्यो भयो भने तपाईँले अब आवर अनुसारको हिसाबले नै कमाउनुहुन्छ। अघि जसरी मैले तपाईँलाई बुझाइदिएँ 5 रुपियाँको यति, अनि ओभर टाइमको 7.5ले पे गर्छ भने जस्तै यो पनि सेम त्यस्तै हो। तर यसमा चाहिँ अलिकति ट्याक्स बेसी काट्छ। यो चाहिँ तपाईँको यदि अलिकति धेरै पैसाको तपाईँले कमाउनु भयो भने धेरै नै ट्याक्स काट्छ। त्यही थोरै कमाउनेका थोरै ट्याक्स काट्छ, धेरै कमाउनेका धेरै ट्याक्स काट्छ, त्यही नै हो। कतिको बुझ्नुभयो सेलेरीको विषयमा चाहिँ कतिको बुझ्नुभयो? धेरैजनाले भन्नुभएको छ सेक्रेटरीमा कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ भन्नुभएको छ। यही हो, सेक्रेटरीमा कमाउने भने पनि यही हो। अब सेक्रेटरीको विषयमा चाहिँ म के भन्न चाहेँ भने सिजन अफ सिजन त्यहाँ चाहिँ हुन्छ कि हुँदैन त्यसको विषयमा चाहिँ मलाई बिल्कुलै थाहा छैन। मैले सोधेको पनि छैन यो विषयमा चाहिँ, मैले सोचेको पनि थिइनँ र सोधेको पनि छैन, कसैलाई बुझेको पनि छैन यो विषयमा चाहिँ। सेक्रेटरीकोमा 12 महिना एउटै हो कि, जहाँसम्म लाग्छ मलाई पनि एउटै हुन्छ कि जस्तो लाग्छ। किन सेक्रेटरी चाहियो, चाहे चलोस् या नचलोस् हो। त्यसमा चाहिँ अब काम पाउने नपाउने 12 घन्टा पाउने नपाउने अलग्गै बात हो, नत्र भने बेसिक चाहिँ 12 महिना एउटै हो कि जस्तो लाग्छ, पाइन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा। तर सियोर चाहिँ म पनि छुइनँ र सोधेको पनि छैन। तर यो डेलिभरी बोय भयो, जुन फुड डेलिभरी बोय भयो, वेटर भयो, हाउसकिपिङ भयो, क्लिनर भयो, डिसवासर भयो, सेफ भयो, जुन पनि होटेलको लाइनको हुनुहुन्छ, जुन पनि होटेल लाइनका हामी जुन पनि काम गर्ने मान्छेहरू छौँ, सो यसमा चाहिँ सिजन पक्कै पनि हुन्छ।
र यसमा चाहिँ कमाउने मान्छेले राम्रै पनि कमाउँछ। दुःख गर्ने मान्छेले सिजनमा 7 महिनामा 1 वर्षभरिको आनन्दले महिनाको 2 लाख रुपियाँ कमाउन पनि सक्छन् यदि उसले मेहनत गर्यो भने। पार्ट टाइम खोज्यो, आफ्नो कम्पनीमा मात्र 8 घन्टा गर्यो र अर्को कम्पनी पार्ट टाइम गरेर क्यास जहाँ पाइन्छ त्यहाँनिर ट्याक्स पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन। त्यहाँ गएर चाहिँ उसले पार्ट टाइम दुःख गरेर त्यहाँ आफ्नो कम्पनीमा 8 घन्टा गरिसकेर तुरुन्तको तुरुन्त अर्को, जस्तै एक्जाम्पलको लागि बिहान आफ्नो कम्पनीमा 8 बजीदेखि बिहानको ड्युटी गरेर चाहिँ बेलुका 4 बजीसम्म मात्र त्यहाँ ड्युटी गर्ने अथवा 5 बजीसम्म मात्र त्यहाँ ड्युटी गर्ने, अनि फेरि 6 बजीदेखि अर्को ठाउँमा 10 बजीसम्म गर्ने, 4 घन्टा त्यहाँ गऱ्यो भने पनि 7 रुपियाँ घन्टाले पायो भने पनि 7 चौको 28 अथवा 30 रुपियाँ नै मानिदिउँ। यताउता गर्दा टिप्स हुन्छ, प्रायः सो रेस्टुरेन्टहरूमा टिप्सहरू हुन्छ। सो गऱ्यो भने चाहिँ त्यहाँ कुनै ट्याक्स पनि काट्दैन, कुनै कसैलाई दिनु पनि पर्दैन, क्यास ह्यान्ड बाई क्यास दिन्छ पैसा चाहिँ। सो त्यसरी हो भने चाहिँ तपाईँले राम्रो पनि कमाउन सक्नुहुन्छ, 1.5-2 लाख रुपियाँ मजाले पनि कमाउन सक्नुहुन्छ। सो 7 महिना तपाईँले 2-2 लाखको हिसाबले बचत गर्नुभयो अथवा 1.5 लाखको हिसाबले बचत, नकमाउने होइन, कमाइ हुँदैन भन्ने पनि होइन, कमाइ हुन्छ। मेहनत गर्ने मान्छेलाई कमाइ पनि छ, खोज्ने मान्छेलाई छ पनि, नहुने होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यता पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र त्यस्तो पनि छ। र अर्को पार्ट कस्तो छ भने आफ्नो 8 घन्टा मात्र चल्यो भने अरूतिर मेहनत नगर्ने खालका मान्छे पनि हामी छौँ। 40-50 हजार रुपियाँ कमाएर बस्ने खालका मान्छे पनि छौँ। मैले बारम्बार पनि भनिरहेको छु, यदि तपाईँ साउदी, कतार, दुबई कहीँ पनि हुनुहुन्छ भने, गल्फ कन्ट्रीमा कहीँ पनि हुनुहुन्छ, 70 हजार यदि 60 हजारै मात्र तपाईँले कमाउँदै हुनुहुन्छ भने पैसाकै लागि हो भने चाहिँ तपाईँ माल्टा नआउँदै पनि हुन्छ। यदि भोलिको दिनमा तपाईँले भविष्य हेर्नुभएको छ, म पोर्चुगल जान्छु, पोर्चुगल गएर 5-6 वर्ष बसेर PR निकाल्छु अनि PR निकालेर म पछिको लाइन हेर्छु भनेर यदि तपाईँले सोच्नु भएको छ भने तपाईँको लागि माल्टा एउटा राम्रो देश हुन सक्छ। यति नै भन्न चाहेँ। र यसै विषयमा चाहिँ केही जिज्ञासाहरू पनि मलाई उठाउन मन लागेको थियो। सो जिज्ञासाहरू भन्दा पनि आज चाहिँ सेलेरीकै विषयमा भयो। कुनै यदि छुटेको छ, कुनै क्याटेगोरी, कुनै कामको वा कुनै विषयको चाहिँ छुटेको छ भने चाहिँ तपाईँले भनिदिन सक्नुहुन्छ। अब ठुल्ठुलो म्यानेजरहरूको त मैले अब तपाईँलाई भनिनँ, म्यानेजरहरूको के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ भनिनँ। इभन सुपरभाइजरसम्मको चाहिँ मैले तपाईँलाई एउटा छुट्याएँ। सुपरभाइजरको पनि त्यही हो, 6, 6.5, 7 त्यही हो पाउने भनेकै। र तपाईँहरूले बुझि नै हाल्नु होला सेलेरीको विषयमा। सिजनमा कति चाहिँ हुँदो रहेछ, अफ सिजनमा कति हुँदो रहेछ, अफ सिजनमा कति ड्युटी पाइँदो रहेछ, सिजनमा कति ड्युटी पाइँदो रहेछ भन्ने खालको तपाईँले जहाँसम्म बुझिहाल्नुभयो होला। यदि बुझ्नुभएको छ भने पनि कमेन्ट गर्नुहोला। फेरि नेक्स्ट विक पक्कै पनि भिडियो बनाउने नै छु, अथवा टाइम मिलेको बेला तपाईँलाई पक्कै पनि भिडियो बनाउने छु। भगवानको कृपाले, तपाईँहरूको मायाले युट्युबमा पनि राम्रोसँग कमेन्टहरू गरिदिनु भएको छ। अनि अर्को कुरा, ड्युटी पनि मेरो चाहिँ राम्रै चलेको छ। यति चाहिँ धन्न बाँच्ने आधार चाहिँ बनाइदिएको छ माल्टा आएर पनि। सो थ्याङ्क यू सो मच सबैजनालाई, हृदयदेखि थ्याङ्क यू सो मच सबैजनालाई। यतिखेरसम्म वाच गरिदिनु भयो, हृदयदेखि नै थ्याङ्क यू सो मच।